डेरिभेटिभ हेर्नुपर्नेछ। पहिलो क्वेसन छ एलएन एलएन अन्डर रुट एक्स, यसको डेरिभेटिभ कसरी भेट्न सकिन्छ त? सोल्युसन वाई इज इक्वल्स टु एलएन एलएन रुट एक्स, एलएन भनेको लोगारिदम भयो होइन, देयरफोर डिवाई बाई डिएक्स भनेको के गर्न सकिन्छ त? एलएन डी बाई डिएक्स एलएन एलएन रुट एक्स गर्न सकिन्छ। अब यहाँनिर हामीले चेन रुल युज गर्नु पऱ्यो, डी एलएन एलएन अन्डर रुट एक्स डिवाइडेड बाई डी एलएन अन्डर रुट एक्स, यहाँनिर डी एलएन रुट एक्स बाई डी रुट एक्स, फेरि यहाँ डी रुट एक्स बाई डिएक्स गर्नु पऱ्यो, किनभने हामी यहाँ अब ए भेरिएबल जे छ त्यो हेरेर गर्नुपर्ने हुन्छ। सपोज यसलाई मैले फङ्सन माने भने भेरिएबल त यो छ, सो यो इन टर्म्समा गरेँ मैले, फेरि यहाँ अब सिधै डिएलएन एक्स रुट एक्स बाई एक्सको त सजिलै निकाल्न सकिँदैन, अथवा मैले के गर्न सक्थेँ, एलएन एक्स वान बाई टू छ, वान बाई टू एलएन एक्स पनि गर्न सक्थेँ होइन, एउटै कुरा हुन्थ्यो। सो अब यो हेरौँ, यो भनेको यहाँ कति हुन्छ त, वान बाई एलएन रुट एक्स हुन्छ होइन, डी लग एक्स बाई डिएक्स भनेको वान बाई एक्स हुन्छ, त्यही अनुसार गरेर यहाँ वान बाई रुट एक्स हुन्छ, अनि यसको भ्यालु भनेको वान बाई टू एक्स, वान बाई टू माइनस वान, यो भनेको वान बाई एलएन रुट एक्स वान बाई टू एक्स आउँछ। सो दिस इज द एन्सर। अर्को क्वेसन छ, फाइन्ड डिवाई बाई डिएक्स वेन एक्स इज इक्वल्स टु टेन टी एन्ड वाई इज इक्वल्स टु साइन टी कस टी होइन। अब डिवाई बाई डिएक्स कसरी भेट्न सकिन्छ त? हामीले यसलाई डिवाई बाई डिटी डिटी बाई डिएक्स बाई डिटी लेख्यौँ भने त डिवाई बाई डिएक्सै भयो। सो अब यहाँनिर के छ हाम्रो फङ्सन, यसलाई मैले साइन टी कस टीलाई साइन टू टी बाई टू लेख्न पाउँछु, सो यो भनेको डी साइन टू टी बाई टू बाई डिटी डिवाइडेड बाई डी टेन टी बाई डिटी। साइन टू टीको के हुन्छ त, यसमा मैले वान बाई टू त बाहिर निस्किहाल्नु, साइन टू टी बाई डी टू टी इन्टु डी टू टी बाई डिटी, यतापट्टि सेक स्क्वायर टी आउँछ, यो भनेको वान बाई टू कस टू टी इन्टु टू बाई सेक स्क्वायर टी भयो होइन। सो यसलाई कसरी लेख्न सक्यो त भन्दा, अब सेक स्क्वायर टी यो टू टू काट्यो, सेक स्क्वायर टी भनेको कस स्क्वायर टी हो, र कस टू टी भनेको कस स्क्वायर टी माइनस साइन स्क्वायर टी, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ। अर्को क्वेसन छ, फाइन्ड डेरिभेटिभ अफ ई रुट कस एक्स, लेट वाई इज इक्वल्स टु ई अन्डर रुट कस एक्स गऱ्यौँ भने डिवाई बाई डिएक्स भनेको डी बाई डिएक्स ई रुट कस एक्स हुन्छ, यो भनेको के हुन्छ त, डी ई रुट कस एक्स बाई डी रुट कस एक्स, यो एउटा भयो। अर्को भनेको डी रुट कस एक्स बाई डी कस एक्स लेख्नु नै पाइयो, अर्को डी कस एक्स बाई डिएक्स। अब माथिको भेरिएबल रुट अन्डर कस एक्स छ, मुनि रुट अन्डर कस एक्स गऱ्यो भने त यो त इएक्स बाई डिइएक्स बाई डिएक्सको फर्ममा चेन्ज भयो होइन। अब यहाँ पनि यो के फर्ममा चेन्ज भयो त, डिएक्स वान बाई टू बाई डिएक्स जस्तो फर्ममा चेन्ज भयो। सो त्यही भएर यस्तो गऱ्यो, हामीले चेन रुलले चाहिँ डिफ्रेन्सिएट गर्नको लागि त्यही भेरिएबलको फर्म यसरी बनाइदिन्छ। सो अब हामीले कस्तो क्यालकुलेट गर्नुपर्छ भने पावर रुल मात्रै लाएर क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो चेन रुलले चाहिँ के गरिदिन्छ, हामीलाई पावर रुल मात्रै लगाइदिन चाहिँ जस फिट बनाइदिन्छ त्यो इक्वेसनमा। सो यो भनेको कति हुन्छ, अब ई रुट कस एक्स बाई डी रुट कस एक्स भनेको ई रुट कस एक्स हुन्छ, त्यसै गरी यहाँनेरि वान बाई टू कस एक्स वान बाई टू माइनस वान, र यहाँनेरि माइनस साइन एक्स हुने भयो, यो भनेको कति आउने भयो त,
1 by 2 minus sin x e root cos x into अथवा divide by cos x को under root आउने भयो. ठीक छ. अर्को क्वेशन छ, find dy by dx when y is equals to 1 by root under x square plus a square minus y square plus a square. So यो भनेको सुरुमा हामी यसलाई रासनलाइज गरौँ. रासनलाइज गर्दाखेरि 1 by root under x square plus a square minus root under y square plus a square into x square plus a square plus y square plus a square divided by x square plus a square plus y square plus a square भयो. यहाँनिर के आयो त x square plus a square plus y square plus a square divided by x square plus a square minus y square minus a square a cancel भयो. सो यहाँनिर के भ्यालु आइदियो त भन्दाखेरि रुट अन्डर x square. ओहो यहाँनिर गल्ती भयो है, यहाँ y होइन एक्सै रहेछ. x x सबै एक्सै हो, यो y होइन x हो. x x यस्तो गरिदियो भने त फेरि लास्टै लामो भइदिन्छ. यो यहाँनिर प्लस हुन्छ, यो ए स्क्वायर काटिँदैन दुइटाको. प्लस यहाँनिर माइनस, यहाँनिर माइनस, यतानिर एक्स स्क्वायर माइनस ए स्क्वायर, र यहाँ प्लस भयो, यता माइनस भयो, यहाँनिर पनि माइनस हुने भयो. सो एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर भनेको चाहिँ टु ए स्क्वायर हुन गयो. ठिक छ. अब डिवाई बाई डिएक्स भनेको कति हुन्छ त, डिवाई डिएक्स रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर बाई टु ए स्क्वायर छ. अब टु ए स्क्वायर त कन्सटेन्ट भ्यालु हो, सो यसलाई बाहिर निकालिदियो भने यहाँनिर अब डी एक्स स्क्वायर प्लस ए स्क्वायर 1 बाई टू डिएक्स प्लस डिवाई डिएक्स एक्स स्क्वायर माइनस ए स्क्वायर 1 बाई टू. अब यहाँनिर तपाईँले चेन रुल लाउँदा पनि भयो, अथवा मन छ भने पावर रुल लाउँदा पनि हुन्छ, तपाईँको इच्छा. म चाहिँ यहाँ चेन रुल लाउन गइरहेको छु. 2a स्क्वायर dx स्क्वायर प्लस a स्क्वायर 1 बाई टू dx स्क्वायर प्लस a स्क्वायर dx स्क्वायर प्लस a स्क्वायर dx सो d बाई डिएक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ. यहाँ माथि एक्स स्क्वायर माइनस ए स्क्वायर 1 बाई टू, र यतापट्टि d x स्क्वायर माइनस ए स्क्वायर बाई डिएक्स हुने भयो. यो भनेको कति हुन्छ त, 1 बाई टू 1 बाई टू ए 1 बाई टू एक्स स्क्वायर प्लस ए स्क्वायर 1 बाई टू माइनस 1 इन्टु 2x. त्यसै गरी यहाँ 1 बाई टू एक्स स्क्वायर माइनस ए स्क्वायर 1 बाई टू माइनस 1 इन्टु 2x हुने भयो. टू टू क्यान्सल दुईतिर. अब x कमन लिऊँ भने x बाई टू ए आउँछ यहाँ 1 बाई रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस 1 बाई रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर चाहिँ हाम्रो फाइनल एन्सर हुन जान्छ. अर्को क्वेसन छ, फाइन्ड डिवाई बाई डिएक्स वेन एक्स इज इक्वल्स टु 2a टेन थिटा र वाई इज इक्वल्स टु ए सेक थिटा. होइन, अब के छ त, एक्स इज इक्वल्स टु 2a टेन थिटा छ र वाई इज इक्वल्स टु ए सेक थिटा छ. हामी के भेटौँ, डिएक्स बाई डी थिटा भनेको के हुन्छ त, 2a डिवाई डी थिटा टेन थिटा, र यतापट्टि डिवाई बाई डी थिटा भनेको ए डी सेक थिटा बाई डी थिटा. यो भनेको 2a सेक स्क्वायर थिटा आउँछ. होइन, डिएक्स बाई डी थिटा भनेको यति आयो, डिवाई बाई डी थिटा भनेको कति आउँछ त, सेक थिटाको डेरिभेटिभ कति हुन्छ, ए सेक थिटा इन्टु टेन थिटा. नाउ डिवाई बाई डिएक्स भनेको
dy by d theta divided by dx by d theta. dy by d theta होने को कती आओ सता a sec theta tan theta divided by 2a sec square theta. So sec theta रे cancel, a cancel बा tan theta बा यानी रे cos theta by 2 into tan theta यानी का sin theta by cos theta आयो. सो हाम्रो एन्सर साइन थिटा बाई टू आयो. अर्को क्वेसन छ, फाइन्ड डिवाई बाई डिएक्स इफ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु साइन एक्सवाई. अब यो भनेको हामीले इम्प्लिसिट डिफ्रेन्सिएसन गर्नु पऱ्यो यहाँ. सो हामीले के दिएको छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु साइन एक्सवाई. अब वाईको इन टर्म्समा एक्सको भ्यालु अथवा एक्सको इन टर्म्समा वाईको भ्यालु बनाउनु अलिक गाह्रो भएको कारण हामी इम्प्लिसिट डिफ्रेन्सिएसन युज गर्छौँ. अर डिवाई डिएक्स एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु डिवाई डिएक्स साइन एक्सवाई. यो भने कति आउँछ त, डिएक्स स्क्वायर बाई डिएक्स प्लस डिवाई स्क्वायर बाई डिवाई इन्टु डिवाई बाई डिएक्स. अब यहाँनिर के गर्न मिल्छ, डी साइन एक्सवाई बाई डिएक्स, यतापट्टि डिएक्सवाई बाई डिएक्स गर्न मिल्यो. यो भनेको टु एक्स हुन्छ, यतापट्टि टुवाई इन्टु डिवाई बाई डिएक्स भयो. यो भनेको कस एक्सवाई, र यहाँ चे पावर रुल लगायौँ भने, ए सरी प्रोडक्ट रुल लगायौँ भने यहाँनिर एक्स इन्टु डिवाई बाई डिएक्स आउँछ र यता वाई आउँछ. सो टु एक्स टुवाई डिवाई बाई डिएक्स इज इक्वल्स टु एक्स इन्टु कस एक्सवाई डिवाई बाई डिएक्स प्लस वाई इन्टु कस एक्सवाई. अब डिवाई बाई डिएक्सको पोर्सनलाई एकैतिर लेख्यौँ र अरूलाई अर्कोतिर पठाइदिउँ. सो मैले यसलाई यतापट्टि पठाइदिएँ भने डिवाई बाई डिएक्स भनेको टुवाई माइनस एस एक्स कस एक्सवाई इज इक्वल्स टु वाई कस एक्सवाई माइनस टु एक्स. देयर फोर डिवाई बाई डिएक्स भनेको वाई कस एक्सवाई माइनस टु एक्स बाई टुवाई माइनस एक्स कस एक्सवाई भन्ने भ्यालु आयो. वाई इज इक्वल्स टु ई साइन लग एक्स, फाइन्ड डिवाई बाई डिएक्स होइन. अब यसको लागि हामी के गर्छौँ, डिवाई बाई डिएक्स भनेको ई साइन लग एक्स, सुरुमा डी साइन लग एक्स इन्टु डी साइन लग एक्स बाई डी लग एक्स, त्यसै गरी डी लग एक्स बाई डिएक्स. यो चेन रुल हामीले युज गऱ्यौँ. सो एन्सर के आउँछ, ई साइन log x into cos log x into 1 by x आउँछ. सो हाम्रो एन्सर यस्तो फर्ममा आउँछ. चेन रुल युज गर्दा जहिले पनि के भनेको थिएँ त मैले, त्यो जुन भेरिएबललाई तपाईँले डिफ्रेन्सिएट गर्न गाह्रो भइरहेछ जुन भेरिएबलको कारण, त्यो नै ठ्याक्कै टोटल्ली त्यहाँ मुनि लेख्ने र त्यसपछि रुल लाउने. सपोज अब साइन लग एक्सलाई त डेरिभेटिभ गर्न गाह्रो हुन्छ, ई पावर साइन लग एक्सलाई. सो साइन लग एक्सलाई मैले एउटै ठ्याक्कै भेरिएबल बनाएर डिसाइन लग एक्स बनाएँ होइन. सो यो कस्तो फर्ममा गयो, अब यो टोटल्लै एक्स मानिदिने भने डिएक्स बाई डिएक्सको फर्ममा गयो. सो अब तर यहाँ त साइन लग एक्स आएको छ, यो एक्स्ट्रा आयो. सो यहाँ डिसाइन लग एक्स गरिन्छ. अब साइन लग एक्सको पनि डेरिभेटिभ निकाल्न त त्यतिकै त गाह्रो हुन्छ. सो भित्रको लग एक्स हुन्छ हो त्यसलाई मैले भेरिएबल माने नि, यो पनि डी साइन एक्स बाई डिएक्सको फर्ममा जान्छ. फेरि लग एक्स एक्स्ट्रा थप्यो, अब डी लग एक्स बाई डिएक्सको त हामीसँग स्ट्यान्डर्ड फर्मुला छँदैछ. सो त्यो प्रोसेसले गऱ्यौँ भने प्रब्लम सल्भ गर्न जेस सजिलो हुन्छ. अर्को क्वेसन हेरौँ, फाइन्ड डिवाई बाई डिएक्स वेन वाई इज इक्वल्स टु sec square tan root x. सो dy by dx भनेको के हुन्छ त, d sec square tan root
अब अन्त सिधै डिएक्स गऱ्यो भने त डेरिभेटिभ निक्लिन गाह्रो छ, सो डी रुट एक्स गर्छु यहाँ, र फेरि डीको रुट एक्स भनेको अब डिएक्स गऱ्यो भने त्यो काम भइहाल्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि, ए सरी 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 सरी, यहाँ एउटा सानो गल्ती भएछ, यहाँनिर मैले डी सेक टेन रुट एक्स गरेँ भने चाहिँ अब चाहिँ के हुन्छ त माथि डिएक्स स्क्वायर बाई डिएक्सको फर्ममा जान्छ, किनभने एक्स भनेको त सेक टेन रुट एक्स हुन्छ, अब यसलाई गर्न सजिलो भयो नि त। अब यहाँनिर डी सेक टेन रुट एक्स बाई डी टेन रुट एक्स, अब डी टेन रुट एक्स बाई डी रुट एक्स भयो, यतापट्टि डी रुट एक्स बाई डिएक्स भयो। सो यो कति आउँछ, टू सेक टेन रुट एक्स, अब सेकको डेरिभेटिभ भनेको सेक टेन रुट एक्स, टेन टेन रुट एक्स, यतापट्टि यो सेक स्क्वायर रुट एक्स इन्टु वान बाई टू एक्स वान बाई टू माइनस वान। सो अब भ्यालुहरू कति भयो त हाम्रो, वान बाई एक्स सेक स्क्वायर टेन रुट एक्स, टेन टेन रुट एक्स सेक स्क्वायर रुट एक्स। अब हेर्नु त, यत्रो सिम्पल फङ्सनको स्लोप चाहिँ कस्तो डेन्जर आएको छ, हेर्नु त स्लोप फङ्सनभन्दा स्लोप ठुलो छ भने चाहिँ अब हामी बुझ्न सकिन्छ कि जे होस् यो कति डेरिभेटिभ भनेको कति खतराको कुरा रहेछ भनेर चाहिँ यहाँबाट मलाई फिल हुन्छ कि जे होस् एउटा सानो इक्वेसन छ तर त्यसको हामीले ट्यान्जेन्ट खिच्दाखेरि त्यो ट्यान्जेन्टको स्लोप कति हुन्छ त भनेर अब चेन्जिङ ट्यान्जेन्टको स्लोप दिइरहेको छ यसले, फेरि हरेक पोइन्टमा हामीले कति ट्यान्जेन्ट हुन्छ कति स्लोप हुन्छ भनेर यो इक्वेसन भेट्छु नि। सो जे होस् खतरा कुरा हुन्छ भन्ने कुरा यस्तो प्रब्लम गर्दाखेरि फिल भइरहन्छ। अर्को क्वेसन छ, फाइन्ड द डिफ्रेन्सियल कोफिसियन्ट अफ एलएन, फाइन्ड द डिफ्रेन्सियल कोफिसियन्ट अफ एलएन सेक एक्स प्लस टेन एक्स। अब यो भनेको डिफ्रेन्सियल कोफिसियन्ट भनेको नि डिवाई बाई डिएक्सै भेट्नु हो होइन, डिफ्रेन्सियल कोफिसियन्ट भेट्नु भनेको पनि डिवाई बाई डिएक्सै भेट्नु। सो यहाँ के छ त, वाइजिकल्स टु एलएन सेक एक्स प्लस टेन एक्स छ, अब डिवाई बाई डिएक्स भनेको डी एलएन सेक एक्स प्लस टेन एक्स बाई डी सेक एक्स प्लस टेन एक्स होइन इन्टु डी सेक एक्स प्लस टेन एक्स डिभाइडेड बाई डिएक्स। त्यो भनेको कति आउँछ, वान बाई सेक एक्स प्लस टेन एक्स आउँछ यहाँनिर। अब सेक एक्सको डेरिभेटिभ भनेको सेक एक्स इन्टु टेन एक्स, र टेन एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स आउँछ। अब त्यहाँबाट सेक एक्स कमन लिउँ भने सेक एक्स टेन एक्स प्लस सेक एक्स उनीबाट सेक एक्स प्लस टेन एक्स भयो, र यो दुइटा काट्यो। सो यो भनेको कति आउँछ, सेक एक्स हाम्रो एन्सर हुन्छ। अर्को क्वेसन छ त्यसै गरी, फाइन्ड डेरिभेटिभ अफ टेन एक्स विथ रेस्पेक्ट टु कोटेक्स, टेन एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु कोटेक्स कसरी भेट्न सकिन्छ भन्ने कुरा हो यहाँनिर। सपोज वाई इज इक्वल्स टु टेन एक्स हो भने डिवाई बाई डिएक्स भनेको के हुन्छ त, सेक स्क्वायर एक्स हुन्छ। त्यसै गरी लेट यु इज इक्वल्स टु कोटेक्स गऱ्यौँ भने डियु बाई डिएक्स भनेको माइनस कसेक स्क्वायर एक्स हुन्छ, कट स्क्वायर एक्स, कट कट एक्सको डेरिभेटिभ भनेको त्यो हुन्छ। अब डी टेन एक्स बाई डी कट एक्स भनेको के हुन्छ त भन्दा, यो भनेको चाहिँ डिवाई बाई डिएक्स डिभाइड बाई डियु बाई डिएक्स लेख्न सकिन्छ होइन। सो सेक स्क्वायर एक्स माइनस कसेक स्क्वायर एक्स भनेको के आयो त, माइनस साइन स्क्वायर एक्स बाई कस स्क्वायर एक्स भनेको माइनस टेन स्क्वायर एक्स। सो यो इक्वेसनबाट के बुझ्न सकिन्छ, सपोज कुनै पनि एउटा फङ्सन टेन एक्स अरे हामीसँग, अब
हाम्रो डिपेन्डेन्ट भेरिएबल भनेको के भयो त कोटेक्स छ अरे, कोटेक्सको इन्टर्म्समा टेन एक्सको चेन्ज हामी हेरिरहेछौँ भने अब त्यसको डेरिभेटिभ भनेको चाहिँ माइनस टेन स्क्वायर एक्स हुन्छ अरे होइन। अब एकचोटि भिजुअलाइज गर्नु, यसको ग्राफ भिजुअलाइज गर्नु हो भने यस केही आइडिया जस आउन सक्छ, टेन एक्सको डेरिभेटिभ चाहिँ कोटेक्सको अनुसार चेन्ज भइरहेछ, अथवा कोटेक्स हाम्रो डिपेन्डेन्ट भेरिएबल अनुसार टेन एक्स चेन्ज भइ ए इन्डिपेन्डेन्ट भेरिएबल अनुसार टेन एक्सको भ्यालु चेन्ज भइरहेछ होइन। र कति प्रत्येक पोइन्टमा कति भ्यालुले चेन्ज हुन्छ अरे भन्दा त माइनस टेन स्क्वायर एक्सले चेन्ज हुन्छ। सो त्यही कर्वको इन्भर्सले होइन, त्यही कर्वको इन्भर्सको हामीले युज गरेर त्यसको डेरिभेटिभ युज गऱ्यौँ भने त ठ्याक्कै त्यसको माइनस अनि त्यसको स्क्वायर आउने रहेछ भन्ने टाइपको कुरा आयो होइन। एकचोटि जे होस् तपाईँले प्लट गरेर हेर्नु यो कुराहरू, ट्रान्सम डट ओआरजी भन्ने मैले जुन एप बनाएको थिएँ त्यसमा तपाईँले प्लट गरेर हेर्नु भने जस यो कुराहरू बुझ्न सक्नुहुन्छ। मैले भने ट्रान्सम ट्रान्सम डट ओआरजी, सायद डिफ्रेन्सियल इक्वेसनहरू पनि गर्न मिल्छ होला तपाईँलाई, अब म्याथमेटिकाहरू जियोजेब्राहरू चलाउन आउँछ भने यस्तो अझै बवाल छ, तर अलिकति प्रोग्रामिङ गर्नु। अर्को छ फाइन्ड डिवाई बाई डिएक्स वेन एक्स माइनस वाई इज इक्वल्स टु टेन एक्सवाई होइन। अब यो भनेको डी बाई डिएक्स एक्स माइनस वाई इज इक्वल्स टु डिवाई डिएक्स टेन एक्सवाई dx by dy minus dy by dx is equals to d tan xy by dxy into dxy by dx हुन्छ। यो भनेको dx छ, 1 minus dy by dx यो भनेको sec square xy हुने भयो यतापट्टि। अब यसमा प्रोडक्ट रुल युज गऱ्यौँ भने 1 plus 1 इन्टु डिवाई बाई डिएक्स प्लस वाई इन्टु वान हुन्छ। सो 1 माइनस डिवाई बाई डिएक्स इज इक्वल्स टु सेक स्क्वायर एक्सवाई डिवाई बाई डिएक्स प्लस वाई सेक स्क्वायर एक्सवाई हुन्छ। अब डिवाई बाई डिएक्सले एकतिर राखेर अल्लो उता पठाइदिउँ, वाई माइनस सेक स्क्वायर एक्सवाई इज इक्वल्स टु डिवाई बाई डिएक्स 1 प्लस सेक स्क्वायर एक्सवाई हुने भयो। सो यो भनेको डिवाई बाई डिएक्स भनेको के आयो त 1 माइनस वाई सेक स्क्वायर एक्सवाई र यतापट्टि 1 प्लस सेक स्क्वायर, यहाँनिर एक्स पनि छ, कस्तो बिर्सिसक्यो, यहाँनिर एक्स छ, एक्स एक्स सेक स्क्वायर एक्सवाई आयो होइन। त्यसै गरी अर्को क्वेसन छ, फाइन्ड डिवाई बाई डिएक्स वेन वाई इज इक्वल्स टु 1 बाई सेक एक्स माइनस टेन एक्स छ। मैले अब यो अरू बेला जस्तो सबै एक्सर्साइजको पोइन्ट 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 वाइज गर्ने भन्दा पनि यो हाम्रो बेसिक म्याथमेटिक्सको क्वेसन सेटहरू छन्, क्वेसन सेटमा हरेक साल आएको क्वेसनहरू चाहिँ जे होस् म गरिदिँदैछु यहाँ, किनभने क्वेसनहरू त्यहीहरू नै आउने हुन्, यहाँनिर पनि जे छन् जति गाह्रो लेभलको छन्, यदि मैले कुनै गाह्रो क्वेसनहरू भेट्यो भने त्यो क्वेसनहरू म गर्दै जान्छु। क्वेसन सेटमा आएको क्वेसनहरू चाहिँ गर्नु, अब त्यहाँनिर सबै क्वेसनहरूको समेटेरै अब त्यहाँ दिएको हुन्छ होइन, क्वेसन बनाउँदाखेरि लगभग सबै क्वेसन समेट्न सकौँ, हरेक साल चेन्ज गर्दै गर्दै पनि क्वेसन आइरहेको छ, त्यही अनुसार मैले गरिदिइरहेको छु। y इज इक्वल्स टु 1 बाई सेक एक्स माइनस टेन एक्स, अब यहाँनिर मैले के गर्छु रासनलाइज गर्छु, सेक एक्स माइनस टेन एक्स इन्टु सेक एक्स प्लस टेन एक्स बाई सेक एक्स प्लस टेन एक्स। सो y भनेको के हो त सेक एक्स प्लस टेन एक्स डिभाइडेड बाई सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स, यो भनेको कति भयो सेक एक्स प्लस टेन एक्स भयो। सो डिवाई बाई डिएक्स निकाल्दाखेरि अब डी बाई डिएक्स सेक एक्स प्लस टेन एक्स भनेको सेक एक्सको डेरिभेटिभ सेक एक्स इन्टु टेन एक्स र
टेन एक्स को डेरिवेटिव सेक स्क्वायर एक्स आउँछ। डेरिवेटिव अफ कोसेक पावर एन पी एक्स स्क्वायर माइनस क्यू बाई आर भन्ने क्वेसन छ। यसको सोल्युसन हेरौँ, वाई इज इक्वल्स टु कोसेक एन पी एक्स स्क्वायर माइनस क्यू बाई आर सपोज गरौँ, र डिवाई बाई डिएक्स, अब यहाँ मैले चेन रुल युज गर्नुपर्ने हुन्छ, कोसेक एन डी कोसेक सेकेन पिएक्स स्क्वायर माइनस क्यू बाई आर भनेको अब यहाँ मुनि डी कसेक पिएक्स स्क्वायर माइनस क्यू बाई आर भयो, त्यसै गरी इन्टु डी कसेक पिएक्स स्क्वायर माइनस क्यू बाई आर डिभाइडेड बाई डी पिएक्स स्क्वायर माइनस क्यू बाई आर, र यतापट्टि डी पिएक्स स्क्वायर माइनस क्यू बाई आर डिएक्स। सो यो अब डिफ्रेन्सिएबल फर्ममा गइसक्यो होइन, यतापट्टि के आउँछ एन कसेक एन माइनस वान पिएक्स स्क्वायर माइनस क्यू बाई आर। अब कसेकको डेरिभेटिभ भनेको के हुन्छ त, कसेकको डेरिभेटिभ भनेको माइनस कसेक पिएक्स स्क्वायर माइनस क्यू बाई आर इन्टु कट पिएक्स स्क्वायर माइनस क्यू बाई आर। अब यहाँनेरि हाम्रो यो त कुन फर्ममा छ, पिएक्स स्क्वायर बाई आर माइनस क्यू बाई आर भयो, अब क्यू बाई आर त कन्सटेन्ट भयो जिरो हुन्छ, र यो भनेको टू पिएक्स बाई आर भयो, ठिक छ, यहाँ इन्टु हो, यो इन्टु हो। सो हाम्रो एन्सर के भयो त, एन माइनस एन कसेक, अब यहाँ कसेक एन माइनस वान पिएक्स पिएक्स स्क्वायर माइनस क्यू बाई आर छ, यहाँनिर कसेक पावर वान छ भने चाहिँ कसेक एन पिएक्स स्क्वायर माइनस क्यू बाई आर भयो, अर्को कट पिएक्स स्क्वायर माइनस क्यू बाई आर छ, यतापट्टि टू पिएक्स बाई आर छ, अथवा माइनस टू पी एन एक्स बाई आर कसेक एन पिएक्स स्क्वायर माइनस क्यू बाई आर र कट पिएक्स स्क्वायर माइनस क्यू बाई आर हाम्रो एन्सर हो। ए टेन, यहाँनिर टेन फाइभ एक्स माइनस सेभेन छ होइन, सो वाई इज इक्वल्स टु ए रुट अन्डर टेन फाइभ एक्स माइनस सेभेन, यसलाई के लेख्न सक्यो, ए टेन फाइभ एक्स माइनस सेभेन वान बाई टू। सो डिवाई बाई डिएक्स भनेको वान बाई ए डी बाई डिएक्स टेन फाइभ एक्स माइनस सेभेन वान बाई टू, सो यसलाई वान बाई ए डी टेन फाइभ एक्स माइनस सेभेन वान बाई टू हो, सिधै त्यसलाई गर्न सकिँदैन, सो हामी के लेख्छौँ, टेन फाइभ एक्स माइनस सेभेन यतापट्टि डी टेन फाइभ एक्स माइनस सेभेन बाई डी फाइभ एक्स माइनस सेभेन, यतापट्टि डी फाइभ एक्स माइनस सेभेन बाई डिएक्स, यो भनेको वान बाई ए इन्टु वान बाई टू टेन फाइभ एक्स माइनस सेभेन वान बाई टू माइनस वान, यो भनेको सेक स्क्वायर फाइभ एक्स माइनस सेभेन इन्टु फाइभ, यतापट्टि के आयो त फाइभ बाई टू ए सेक स्क्वायर फाइभ एक्स माइनस सेभेन, र वान बाई टू माइनस वान भनेको माइनस वान बाई टू, सो यो तलतिर गएर टेन फाइभ एक्स माइनस सेभेनको फर्ममा चेन्ज हुन्छ, ठिक छ, यो क्वेसन यसरी गर्न सकियो। अर्को क्वेसन हेरौँ के छ त भन्दाखेरि, कट रुट अन्डर टेन थ्री एक्स छ, कट रुट अन्डर टेन थ्री एक्स भनेपछि वाई इज इक्वल्स टु कट रुट अन्डर टेन थ्री एक्स छ, सो डिवाई बाई डिएक्स भनेको के हुन्छ त, डिवाई डिएक्स कट रुट अन्डर टेन थ्री एक्स, अब यहाँनिर हामी चेन रुल लगाउँ, डी कट रुट अन्डर टेन थ्री एक्स बाई डी टेन थ्री एक्स भयो, डी टेन थ्री एक्स बाई डी थ्री एक्स, यतापट्टि थ्री थ्री एक्स बाई डिएक्स हुने भयो। अब कटको फर्मुला भनेको के हुन्छ,
कट को फर्मुला माइनस कस एक स्क्वायर एक्स होने हो कट को हम फर्मुला माइनस कस एक स्क्वायर रुट अंडर टेन थ्री एक्स ये सिक स्क्वायर थ्री एक्स भो एटी थ्री भार सो हम एंसर माइनस थ्री सिक स्क्वायर थ्री एक्स कस एक स्क्वायर रुट अंडर टेन थ्री एक्स होना भो अंडर होना सो यहाँ फिर रुट अंडर आ के हुन्छ त यहाँ टेन थ्री एक्स गर्नुपर्ने हुन्छ सो अब फेरि यो भनेको डी टेन थ्री एक्स बाई डी थ्री एक्स हुन्छ यहाँ यतापट्टि डी थ्री एक्स बाई डीएक्स हुन्छ सो हाम्रो एन्सर चाहिँ अलिक लम्बिने भयो होइन अगाडिको भन्दा बुझ्नु होला किन मैले यस्तो गरेँ मैले त अघि डी कट त्यो बनाएँ तर मेरो भेरिएबल त यो भेरिएबल त मिलिरहेको थिएन सो यस्तो गर्न पाउँदैन थिएँ मैले कट भनेको माइनस कस एक स्क्वायर अंडर रुट टेन थ्री एक्स ये वन बाई टू टेन थ्री एक्स वन बाई टू माइनस वन ये सेक स्क्वायर थ्री एक्स यतापट्टि थ्री आइपुग्यो सो यह वन बाई टू रुट अंडर टेन थ्री एक्स यतापट्टि थ्री चलते माइनस सेक स्क्वायर थ्री एक्स इंटू कस एक स्क्वायर रुट अंडर टेन टेन थ्री एक्स होना गयो कस क्यूब कट फोर एक्स सो वाई इजिकल्स टू कस क्यूब कट फोर एक्स डीवाई बाई डीएक्स डी बाई डीएक्स कस क्यूब कट फोर एक्स डी कस क्यूब कट फोर एक्स डिवाइडेड बाई डी कसेक कट फोर एक्स यतापट्टि डी कसेक कट फोर एक्स बाई डी कट फोर एक्स यतापट्टि डी कट फोर एक्स बाई डी डी फोर एक्स यो भनेको डी फोर एक्स बाई डीएक्स हुने भयो सो यहाँ के आयो त थ्री कस एक स्क्वायर कट फोर एक्स यतापट्टि कस एकको फर्मुला भनेको के हुन्छ त माइनस कस एक कट फोर एक्स इन्टू कट फोर एक्स भयो अब कटको डेरिवेटिव भनेको माइनस कस एक स्क्वायर फोर एक्स आयो इंटू फोर आयो बुझ्नु होला यहाँ यह तो हम पावर रूल डी अब यह कस एक कट एक्स फोर एक्स भने त एक्स जस्तो भयो एक्स क्यूब भने थ्री कस एक स्क्वायर आयो कस एक को डेरिवेटिव भनेको कस एक एक्स इंटू माइनस कस एक एक्स इंटू कट एक्स हुन्छ कट एक्स को डेरिवेटिव माइनस कस एक एक्स स्क्वायर कस एक हुन्छ कस एक स्क्वायर र फोर एक्स भनेको फोर आयो यहाँ सो दुईटा माइनस प्लस भयो टुवेल्भ यहाँ कस एक यहाँ एउटै छ कस एक क्यूब कट फोर एक्स र यतापट्टि कट कट फोर एक्स इंटू कस एक स्क्वायर फोर एक्स आउँछ अब यहाँ कुनै टर्म्सहरू पनि काटिन सक्छन् अथवा धेरै टर्म्सहरू आउन सक्छन् तर यतिमा सायद एन्सर लेख्दा चाहिँ हामीले टोटल मार्क्स दिनुपर्ने हो हैन अर्को क्वेशन सेक स्क्वायर टेन रुट एक्स भनेको वाई इजिकल्स टू सेक स्क्वायर टेन रुट एक्स डीवाई बाई डीएक्स भनेको डी सेक स्क्वायर टेन रुट एक्स बाई डी सेक टेन रुट एक्स इंटू डी सेक टेन रुट एक्स डिवाइडेड बाई डी टेन रुट एक्स यतापट्टि के भयो टेन तपट्टि डी टेन रुट एक्स डिवाइडेड बाई डी रुट एक्स इंटू डी रुट एक्स बाई डीएक्स सो यो भ्यालु भनेको के आयो त हाम्रो
एक्स यतापट्टि. अब सेकको डेरिभेटिभ भनेको के हुन्छ त हाम्रो सेक एक्स इन्टु टेन एक्स. सो सेक टेन रुट एक्स इन्टु टेन टेन रुट एक्स. अब टेन एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर रुट एक्स र यतापट्टि वान बाई टू एक्स वान बाई टू माइनस वान आयो. सो अब यो दुइटा त मल्टिप्लाई भयो टू यो टू र यो टू पनि क्यान्सल भयो. सो सेक स्क्वायर टेन रुट एक्स इन्टु टेन टेन रुट एक्स सेक स्क्वायर रुट एक्स इन्टु वान बाई रुट एक्स हाम्रो एन्सर हुन गयो. कस फोर एक्स वाई इज इक्वल्स टु एक्स स्क्वायर माइनस वान कस फोर एक्स. अब तपाईँले यहाँ तपाईँलाई जुन रुल सजिलो लाग्छ त्यो रुल लगाउनुहोस् र डेरिभेटिभ गर्नुहोस्. सपोज प्रोडक्ट रुल लगाए पनि भयो कस फोर एक्सलाई माथि लगेर प्रोडक्ट रुल लगाए पनि भयो अथवा कोसन रुल लगाए पनि भयो. ठिक छ म चाहिँ कोसन रुल लगाउँछु. डिवाई बाई डिएक्स भनेको कस फोर एक्स डिवाई डिएक्स एक्स स्क्वायर माइनस वान माइनस एक्स स्क्वायर माइनस वान डिवाई डिएक्स कस फोर एक्स हुन्छ र मुनि कस स्क्वायर फोर एक्स आयो. सो यतापट्टि के आयो टु एक्स कस फोर एक्स यतापट्टि माइनस एक्स स्क्वायर माइनस वान फोर माइनस फोर साइन फोर एक्स आयो यतापट्टि कस स्क्वायर फोर एक्स आयो. सो यो भनेको टु एक्स कस फोर एक्स प्लस फोर एक्स स्क्वायर माइनस वान साइन फोर एक्स बाई कस स्क्वायर फोर एक्स आयो. यो भनेको टु एक्स कस फोर एक्स बाई कस स्क्वायर फोर एक्स प्लस फोर एक्स स्क्वायर माइनस वान साइन फोर एक्स कस कस स्क्वायर फोर एक्स छ. यो दुइटा काटियो भने चाहिँ टु एक्स सेक फोर एक्स आयो यतापट्टि फोर एक्स स्क्वायर माइनस वान टेन फोर एक्स इन्टु सेक फोर एक्स. सो सेक फोर एक्स कमन लिउँ भने टु एक्स प्लस फोर एक्स स्क्वायर माइनस वान टेन फोर एक्स भयो. सेक एनएक्स बाई एएक्स माइनस बी. सो लेट वाई इज इक्वल्स टु सेक एनएक्स बाई एएक्स माइनस बी. डिवाई बाई डिएक्स भनेको अब कोसन रुल लगाउँदा एएक्स माइनस बी डिवाई डिएक्स सेक एनएक्स माइनस डिवाई डिएक्स एएक्स माइनस बी सेक एनएक्स बाई एएक्स माइनस बीको होल स्क्वायर. यो भनेको एएक्स माइनस बी. अब यो भनेको यन सेक एनएक्स इन्टु कट एनएक्स हुन्छ होइन. सेकको अब डेरिभेटिभ भनेको त सेक एक्स ए सरी टेन हुन्छ टेन एनएक्स टेन एनएक्स हुन्छ एनएक्स र यतापट्टि माइनस ए सेक एनएक्स बाई एएक्स माइनस बीको होल स्क्वायर भयो. सो यो चाहिँ हाम्रो एन्सर हुन्छ. अर्को क्वेसन छ सेक एक्स प्लस टेन एक्स बाई सेक एक्स माइनस टेन एक्स होइन. लेट वाई इज इक्वल्स टु सेक एक्स प्लस टेन एक्स बाई सेक एक्स माइनस टेन एक्स. अब यसलाई म रासनलाइज गर्छु सेक एक्स प्लस टेन एक्स बाई सेक एक्स प्लस टेन एक्स. यो भनेको के भयो त माथि सेक एक्स प्लस टेन एक्सको होल स्क्वायर बाई सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स. यो भनेको वान भयो. सो वाईको भ्यालु मेरो के भयो त सेक एक्स प्लस टेन एक्सको होल स्क्वायर. अब मैले यहाँ चेन रुल लगाएँ भने सायद सजिलो होला. डिवाई डिएक्स भनेको डी सेक एक्स प्लस टेन एक्सको होल स्क्वायर डिभाइडेड बाई डी
x tan x plus sec square x आयो, यो भनेको 2 sec x plus tan x, यता बटी sec x tan x plus sec x, यो भनेको 2 sec x sec x plus tan x को whole square भयो। डेरिवेटिभ हेर्न गइरहेका छौँ। पहिलो क्वेसन छ, सिम्पल साइन इन्भर्स 3x माइनस 4 छ होइन, लेट y इज इक्वल्स टु साइन इन्भर्स 3x माइनस 4 लेखौँ। अब यसलाई तपाईँले दुईवटा तरिकाले गर्न सक्नुहुन्छ, म दुइटै प्रोसेस देखाइदिन्छु, त्यहाँदेखि तपाईँलाई जे सजिलो लाग्छ त्यो गर्नु। पहिलो त तपाईँले सिधै फर्मुला हालेर गर्न सक्नुहुन्छ। अब डी साइन इन्भर्स एक्स बाई डिएक्स भनेको के हुन्छ त, 1/√1 माइनस एक्स स्क्वायर भयो होइन। त्यसै गरी डी कस इन्भर्स एक्स बाई डिएक्स भनेको माइनस 1 माइनस एक्सको होल स्क्वायर, त्यसै गरी यो भनेको माइनस 1/√1 माइनस एक्स स्क्वायर। अर्को डी टेन इन्भर्स एक्स भनेको चाहिँ 1/√1 प्लस एक्स स्क्वायर, डी कसेक इन्भर्स एक्सको माइनस 1/√एक्स रुट अन्डर एक्स स्क्वायर माइनस 1। अब डी कोट इन्भर्स एक्स इज इक्वल्स टु माइनस 1/√1 प्लस एक्स स्क्वायर, अरू भनेको डी सेक इन्भर्स एक्स भनेको चाहिँ डिएक्स भनेको चाहिँ 1/√1 माइनस एक्स स्क्वायर। सो यहाँनिर के छ त, अब वाइज कस्तो साइन इन्भर्स छ। अब डिवाई बाई डिएक्स भनेको के हुन्छ, डिवाई बाई डिएक्स भनेको मैले डी बाई डिएक्स साइन इन्भर्स 3x माइनस 4 लेखेँ। अब यहाँ डी साइन इन्भर्स 3x माइनस 4 बाई डी 3x माइनस 4 3x माइनस 4 र डी 3x माइनस 4 बाई डिएक्स लेख्यो भने यसको सिधै फर्मुला के हुन्छ, 1/√1 माइनस 3x माइनस 4 स्क्वायर इन्टु यहाँ 3 भयो होइन। फर्मुला हाल्दाखेरि यस्तो फर्ममा सिधै आयो, किनभने यहाँ त एक्स बनाउनु छ, यो एक्स एक्स बनाउनु छ, सो यो भ्यालु जति छ यो पनि त्यही राख्नु। अर्को तरिका भनेको वाइ इज इक्वल्स टु साइन इन्भर्स 3x माइनस 4 छ होइन। तपाईँ के गर्न सक्नुहुन्छ, साइन वाई भनेको 3x माइनस 4 भयो। अब यसलाई डेरिभेटिभ गर्नु भने डी साइन वाई बाई डिएक्स इज इक्वल्स टु डी 3x माइनस 4 बाई डिएक्स। अब यहाँ के हुन्छ, डी साइन वाई बाई डिवाई इन्टु डिवाई बाई डिएक्स भनेको यहाँनिर 3 आउँछ होइन। अब डिवाई बाई डिएक्स भनेको यो त यहाँ त इन्टु कस वाई आयो होइन, इज इक्वल्स टु 3। अब डिवाई बाई डिएक्स भनेको 3y कस वाई इज इक्वल्स टु 3/√1 माइनस साइन स्क्वायर वाई इज इक्वल्स टु 3/√1 माइनस 3x माइनस 4 स्क्वायर। सो डी साइन इन्भर्स 3x माइनस 4 बाई डिएक्स भनेको कति आयो त, 3/√1 माइनस 3x माइनस 4। अब यो चाहिँ हाम्रो फर्मुलावाला प्रोसेस भयो, हामीले चाहिँ यहाँ फर्मुला रिमेम्बर गर्नुपर्छ होइन। अब फर्मुला याद छ भने यो एकदमै सजिलो हुन्छ, छोटो स्टेपमा आउँछ। तर अब यो प्रोसेसमा चाहिँ के छ भन्दाखेरि, फर्मुला तपाईँलाई याद भएन, कुनै बेला फर्मुला याद हुँदैन नि त होइन, फर्मुला याद भएन भने चाहिँ यसरी तपाईँले हाम्रो इन्भर्स सर्कुलर फङ्सन्समा जे जे कुराहरू पढाएको थियो त्यो प्रपर्टिजहरू युज गरेर पनि धेरै प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ, कस इन्भर्स 3x स्क्वायर माइनस 2/2 लेट वाई इज इक्वल्स टु कस इन्भर्स 3x स्क्वायर माइनस 2/2। सो डिवाई बाई डिएक्स भनेको के हुन्छ त, डिवाई डिएक्स कस इन्भर्स 3x स्क्वायर माइनस 2/2, यसलाई कसरी लेख्न सकिन्छ, डी कस इन्भर्स 3x स्क्वायर माइनस 2/2 बाई डी 3x स्क्वायर माइनस 2/2 यतापट्टि डी 3x स्क्वायर माइनस 2/2 बाई डिएक्स भयो होइन। अब यो भनेको माइनस 1
रूट अंडर वन माइनस थ्री एक्स स्क्वायर माइनस टू बाई टू को होल स्क्वायर भाई यतापट के सिक्स एक्स बाई टू आयो यह थ्री सो माइनस थ्री एक्स बाई रूट अंडर कति आए वन माइनस थ्री एक्स स्क्वायर माइनस टू बाई टू को होल स्क्वायर आयो है सीधे फर्मुला हाल यो तो डी थ्री एक्स स्क्वायर बाई टू माइनस वन हो डीएक्स यो भनेको सिक्स एक्स बाई टू माइनस जीरो थ्री एक्स आए ते बड़ा। अब अर्को क्वेशन छ टेन इन्वर्स वन बाई फाइव एक्स माइनस थ्री। अब इसको सोल्युसन हेरौँ वाई इज इक्वल्स टू टेन इन्वर्स वन बाई फाइव एक्स माइनस थ्री छ होइन। अब डीवाई बाई डीएक्स भनेको कति हुन्छ त डी बाई डीएक्स टेन इन्वर्स वन बाई फाइव एक्स माइनस थ्री भयो सो यो भनेको डी टेन इन्वर्स वन बाई फाइव एक्स माइनस थ्री डिवाइड बाई डी वन बाई फाइव एक्स माइनस थ्री इन्टू डी मैले अब फाइव एक्स माइनस थ्रीलाई माथि लेख्दै बाई डिएक्स हुने भयो होइन यति गर्दा त भइहाल्छ। अब टेनको फर्मुला भनेको वान बाई रुट अन्डर वान प्लस वान बाई फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर हुन्छ होइन र यो भनेको चाहिँ अब मैले यहाँ पावर रुल लगायो भने माइनस वान फाइभ एक्स माइनस थ्री माइनस वान इन्टु फाइभ हुन्छ सो यसले कति भ्यालु दियो त भन्दा अब यता पनि लिउँ सायद काटिन्छ होला फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर प्लस वान होइन र माथि फाइभ एक्स माइनस थ्री गयो किनभने स्क्वायर रुट छ सो यतापट्टि माइनस फाइभ इन्टु वान बाई फाइभ फाइभ एक्स माइनस थ्री फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर भयो होइन। अब यो काटियो यतापट्टि काट्यो सो माइनस फाइभ बाई फाइभ एक्स माइनस थ्री रुट अन्डर फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर प्लस वान चाहिँ हाम्रो एन्सर हुन गयो सो यसले चाहिँ के गर त अन्डर रुट हुँदैन यहाँ अन्डर रुट नभएपछि के भयो त अब यो काटिने रहेछ सबै भ्यालुहरू सो एकचोटि भ्यालुहरू एकचोटि फेरि रिपिट गरौँ यो भनेको यहाँ माथि फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर आयो यतापट्टि फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर प्लस वान इन्टु माइनस वान वान बाई फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर इन्टु फाइभ आयो सो यो दुइटा काट्यो यतापट्टि माइनस फाइभ बाई फाइभ एक्स माइनस थ्रीको होल स्क्वायर प्लस वान हाम्रो एन्सर हुनु भयो। अर्को क्वेसन छ सेक इन्भर्स टेन एक्स वाई इज इक्वल्स टु सेक इन्भर्स टेन एक्स भयो होइन डिवाई बाई डिएक्स भनेको अब के हुन्छ त डी बाई डिएक्स सेक इन्भर्स टेन एक्स अब यहाँनिर हामी चेन रुल युज गरौँ त्यो भनेको सेक इन्भर्स टेन एक्स बाई डी टेन एक्स इन्टु डी टेन एक्स बाई डिएक्स अब यो भनेको के हुन्छ त सेक इन्भर्सको फर्मुला हाम्रो वान बाई टेन एक्स टेन स्क्वायर एक्स माइनस वान यतापट्टि सेक स्क्वायर एक्स आयो नि त सो यो भनेको डी टेन एक्स भनेको डी टेन एक्स बाई डिएक्स भनेको चाहिँ सेक स्क्वायर एक्स टेन स्क्वायर एक्स माइनस वान भनेको सेक स्क्वायर एक्स त्यसको अन्डर रुट लियो भने के आउँछ सेक एक्स आउँछ सो यहाँ सेक एक्स छ यहाँनिर सेक स्क्वायर एक्स छ सेक एक्स यो काटियो टेन एक्सले के दिन्छ कोटेक्स बाई साइन एक्स माथि टेन एक्स माथि गर्ने कोटेक्स यो भनेको कोटेक्स दियो सेक एक्सले वान बाई कस एक्स दिन्छ होइन अब कोटेक्स भनेको कस एक्स बाई साइन एक्स इन्टु वान बाई कस एक्स आउँछ कस एक्स कसेक भयो यो भनेको कसेक एक्स हाम्रो एन्सर हुन जान्छ भनेको त होइन सो यहाँनिर हेरौँ एकचोटि यहाँनिर के गर्नु पऱ्यो त भन्दा अब यो भनेको सेक स्क्वायर एक्स बाई टेन
स्क्वायर एक्स माइनस वान भनेको चाहिँ सेक स्क्वायर एक्स हुन्छ भनेर, तर खासमा टेन स्क्वायर एक्स प्लस वानले चाहिँ सेक स्क्वायर एक्स थ्री हो नि त. सो त्यो रिजल्ट मिस्टेक थियो. अर्को क्वेसन छ कस इन्भर्स फोर एक्स क्युब माइनस थ्री एक्स वाई इज इक्वल्स टु कस इन्भर्स फोर एक्स क्युब माइनस थ्री एक्स भनेको डिवाई बाई डिएक्स भनेको के हुन्छ त डिवाई डिएक्स कस इन्भर्स फोर एक्स क्युब माइनस थ्री एक्स डी कस इन्भर्स फोर एक्स क्युब माइनस थ्री एक्स बाई डी फोर एक्स क्युब माइनस थ्री एक्स यो भनेको अब यतापट्टि फोर एक्स क्युब माइनस थ्री एक्स यहाँ हामीले चेन रुल युज गर्यौँ. यो भनेको माइनस वान बाई माइनस फोर एक्स क्युब माइनस थ्री एक्सको होल स्क्वायर इन्टु टुवेल्भ एक्स स्क्वायर माइनस थ्री आउँछ. अब अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ. जस्तै के गर्न सकिन्छ त यो क्वेसनमा भने लेट वाई इज इक्वल्स टु कस इन्भर्स फोर एक्स क्युब माइनस थ्री एक्स इज इक्वल्स टु थ्री एक्स छ. पुट एक्स इज इक्वल्स टु के गर्न सकिन्छ कस थिटा गर्न सकिन्छ होइन. सो वाई भनेको के हुन्छ त कस माइनस वान फोर कस क्युब थिटा माइनस थ्री कस थिटा यो भनेको के हुन्छ कस थ्री थिटा हुन्छ. अब कस इन्भर्स कस थ्री थिटा भनेको थ्री थिटा दिन्छ. सो वाई भनेको थ्री कस इन्भर्स एक्स भयो. सो डिवाई बाई डिएक्स भनेको सजिलै निस्क्यो हाम्रो थ्री इन्टु माइनस वान बाई वान माइनस एक्स स्क्वायर. सायद अब यो एन्सर र यो एन्सर एउटै हो. अब यसलाई सिम्प्लिफाई गर्यो भने एउटै खालको एन्सर दिन्छ होला होइन. सिम्प्लिफाई गर्न गाह्रो छ तर यो पनि रङ प्रोसेस चाहिँ होइन. अर्को क्वेसन छ कस इन्भर्स वान माइनस एक्स स्क्वायर बाई वान प्लस एक्स स्क्वायर. सो वाई इज इक्वल्स टु कस इन्भर्स वान माइनस एक्स स्क्वायर बाई वान प्लस एक्स स्क्वायर सपोज गरौँ. अब यहाँ के गर्न सकिन्छ त पुट एक्स इज इक्वल्स टु टेन थिटा. अब हो मैले अघि भने नि जोस् तपाईँले इन्भर्स सर्कुलर फङ्सनको हाम्रो भिडियो हेर्नु त्यहाँनिर जोस् यस्तो फर्मुलाहरू धेरै युज भएको छन्. वान माइनस एक्स स्क्वायर बाई वान प्लस एक्स स्क्वायरमा हामीले टेन थिटा हालिदिउँ एक्सको ठाउँमा टेन थिटा हालिदिउँ भने यसले हामीले कस फर्ममा दिन्छ क्या. जस्तै कस टु थिटाको फर्मुला हामीले वान माइनस टेन स्क्वायर थिटा बाई वान प्लस टेन स्क्वायर थिटा लेख्न सक्छौँ. सो यहाँ एक्सको भ्यालुमा चाहिँ हामीले टेन थिटा हालिदिउँ भने अब हेरौँ यो भनेको कस इन्भर्स वान माइनस यहाँनिर टेन स्क्वायर थिटा बाई वान प्लस टेन स्क्वायर थिटा भयो. यो भनेको कस इन्भर्स कस टु थिटा इज इक्वल टु थिटा भयो. यो भनेको के भयो त टु टेन इन्भर्स एक्स हुन गयो. सो सजिलै भेटिन्छ अब डिएक्स भनेको टु डी टेन इन्भर्स एक्स बाई डिएक्स भनेको टु बाई वान प्लस एक्स स्क्वायर हुन जान्छ होइन. अर्को क्वेसन छ टेन इन्भर्स वान माइनस एक्स स्क्वायर लेट वाई इज इक्वल्स टु टेन इन्भर्स वान माइनस एक्स स्क्वायर होइन. अब यसलाई चाहिँ सिधै गरिदिउँ भने डिवाई बाई डिएक्स भनेको डी बाई डिएक्स टेन इन्भर्स वान बाई वान माइनस एक्स स्क्वायर. सो अब यहाँ चेन रुल लगाउँ डी टेन इन्भर्स वान बाई वान माइनस एक्स स्क्वायर बाई डी वान बाई वान माइनस एक्स स्क्वायर हुन्छ. यतापट्टि पनि डी अब वान माइनस एक्स स्क्वायरलाई माथि लग्यो भने वान माइनस एक्स स्क्वायर पावर माइनस वान डिएक्स हुने भयो. अब टेनको त फर्मुला हामीलाई थाहा छ त्यो चाहिँ वान बाई वान प्लस वान बाई वान माइनस एक्स स्क्वायरको होल स्क्वायर. अब यहाँनिर हामीले हाम्रो पावर रुल लगायौँ भने माइनस वान वान माइनस एक्स स्क्वायर माइनस वान इन्टु माइनस टु एक्स हुन जान्छ होइन. सो अब एलसिएम लिउँ भने हामीले यहाँ माथि वान माइनस एक्स स्क्वायरको होल स्क्वायर यतापट्टि वान माइनस एक्स स्क्वायरको स्क्वायर प्लस वान माइनस टु माइनस वान इन्टु माइनस टु एक्सले टु एक्स दिन्छ र यसले वान माइनस एक्स स्क्वायरको होल स्क्वायर दिन्छ. यो दुइटा काटियो. सो टु एक्स बाई वान माइनस
एक्स स्क्वायर को स्क्वायर प्लस वन से हम एंसर होना जाना हमी कस एक्स थीटा थीटा थे अगिसम हमें जी जे गये तो सब रेडियन में करा थी अब जो थीटा एंगल दियो हमें डेरिवेटिव कसरी कर भाई कुछ हेन पो सुरू में यह डिग्री भाग एंगल हमें रेडियन में चेंज कर हमें के ठा तो 180 डिग्री इसलिए पाई रेडियन दिखा सो अब 1 डिग्री पाई बाई 180 एक्स डिग्री कति हो पाई एक्स बाई 180 रेडियन हो सो कस एक्स हमें के लिखना सकता वाई इजिकल्स टू कस एक्स इजिकल्स टू कस पाई एक्स बाई 180 है. अब इसको डीवाई बाई डीएक्स कति हो डीवाई डीएक्स कस पाई एक्स बाई 180 डी कस पाई एक्स बाई 180 डी चेन रूल लगाऊ पाई एक्स बाई 180 इतपटी भी डी पाई एक्स बाई 180 बाई डीएक्स आने वो यह माइनस साइन पाई एक्स बाई 180 इंटू पाई बाई 180 हम एंसर होने वो अथवा फिर पाई एक्स बाई 180 तो हम डिग्री में चेंज कर सकता सो यह साइन एक्स डिग्री होने रहेगरी हमी अर्क में के सोधा एक्स साइन एक्स डिग्री तो यहाँ एक्स एक्स डिग्री पाई एक्स बाई 180 रेडियन होना जाना सो वाई इजिकल्स टू एक्स साइन पाई एक्स बाई 180 भाई डीवाई बाई डीएक्स अब हमें यहाँ सुरू में प्रोडक्ट रूल लाने पो प्रोडक्ट रूल लाद डीएक्स बाई डीएक्स इंटू साइन पाई एक्स बाई 180 रि एक्स इंटू डी बाई डीएक्स साइन पाई एक्स बाई 180 है. अब इसलिए कति दिखा तो साइन पाई एक्स बाई 180 प्लस एक्स इंटू पाई बाई 180 इंटू कस पाई एक्स बाई 180 दिखा सो यह साइन एक्स डिग्री यतापटी पाई एक्स बाई 180 यतापटी कस एक्स डिग्री भो.